हामी सचेत बन्न सकेनौँ भने हाम्रो सचेतपना हामीले अगाडि दर्शाउन सकेनौँ भने हाम्रो सम्पूर्ण जाति धेरै गम्भीरभन्दा गम्भीर स्थितिमा पुग्न सक्ने अवस्था आज देखा पर्दैछन्। किनभने चुनाव यस्तो चिज हो जुन चुनावले चाहिँ हामीलाई अनि हाम्रो जातिलाई केही पार लगाउने र केही गर्न सक्ने उद्देश्य उमङ्ग लिएर आज यो चुनावको एउटा जुन एउटा गरिमा बनेर गएका हुन्छन्। यसले गर्दा सबै सबैलाई अपिल गर्न चाहन्छौँ, जुन आजको परिस्थिति छ दार्जिलिङ पहाडको, एकदमै भयानक स्थितिमा आज दार्जिलिङ पहाड गुज्रिरहेका छन्। जसरी सुनामीले आज तस नस पारेका छन् क्षेत्रहरूलाई, त्यस्तै प्रकारले यो गोर्खा जातिलाई पनि योपालिको चुनावले सठिक प्रकारले आफ्नो मार्गदर्शन गर्न सकेनौँ भने, सठिक प्रकारले हामी आफ्नो जातिको निम्ति काम गर्न सकेनौँ भने, यो दुई चारजना व्यक्तिको स्वार्थको राजनीतिमा भुल्यौँ भने, यिनीहरूको पैसाको लालच र यिनीहरूको दमनको राजनीतिमा भुल्यौँ भने हाम्रो जाति हाम्रो अस्मिताहरू सबै खत्तम भएर गएका हुन्छन्। र यसै पनि एनपी चुनाव त हामी जितिसकेका छौँ, अनि एनपी चुनाव त बङ्गालको मुख्यमन्त्री ममता ब्यानर्जीलाई 2017 भएको आन्दोलनमा हाम्रो छोराछोरीको निधार निधारमा गोली हानेर हाम्रो दाजुभाइ दिदीबहिनीलाई 105 दिन तडपाएका कुराहरू, अनि त्यस पश्चात हाम्रो 5,000 ज्यादा हाम्रो छोराछोरी आमा बाबा दाजुभाइ दिदीबहिनीहरूलाई घरदेखि विहीन गरेका त्यो जवाब हामी सबै मिलेर दिइसकेका छौँ। यसले गर्दाखेरि आज जति पनि हाम्रा जति पनि पहाडवासी दाजुभाइ दिदीबहिनीलाई हामी अपिल गर्न चाहन्छौँ, पैसाको लालच आज देखाउँदैछन्, पैसाको जुन प्रकारको एउटा घमन्ड देखाउँदैछन्, योपट्टि नलागेर हामीले जातिलाई बचाउनु पर्ने, हाम्रो आउने भावी सन्तानको भविष्य हेर्नुपर्ने विषय रहेका हुन्छन्। त्यसले गर्दाखेरि आज जति पनि GTA 2 आज पैसाको भण्डार छन्, अनि पुलिस प्रशासनको उनीहरूको एउटा तागत छन्, सरकारको पनि आज तागत छन्, यो सबै तागतलाई यो सबै पैसाहरूलाई ध्वस्त पार्नु र यिनीहरूलाई जवाब दिनु हो भने हामीमा एकता युनिटी हुनु जरुरी छ, अनि यो युनिटी एकता हामीमा कायम राख्यौँ भने भोलिको दिनको हाम्रो जातिको भविष्य एकदमै राम्रो भएर जान्छ। यसै कारणले गर्दाखेरि आज हामीले जत्तिकै पीरमार्ग कष्टहरू सहेर पनि हामीले जातिलाई कहिले पनि घात पुर्याउने काम गरेका छैनौँ, जातिको शिर आज ढल्ने काम गराउन दिएका छैनौँ। त्यसले गर्दाखेरि हजुरहरू जति पनि आज दार्जिलिङवासी आज जति पनि उपचुनावमा आज भोट हाल्न गइरहेका छन्, साना ठुला बडा आमा बाबा भाइ बहिनी मेरा जति पनि साइनो लाग्ने मेरा सन्तानहरूलाई म यही अपिल गर्न चाहन्छु, हाम्रोमा अनि हाम्रा निरज भाइकोमा पैसा रुपियाँ छैनन्, हाम्रोमा केही छैन, तर हाम्रोमा एउटा स्वाभिमान छन्, हामीमा इज्जत छन्, हामीमा आफ्नो एउटा जातिको माया छन्। त्यसले गर्दाखेरि हामी आफ्नो जातिको मायालाई बोकेर आज हामी कर्म गरिरहेका छौँ। तिनीहरूकोमा जत्तिकै पैसा होस्, उनीहरूकोमा पैसा रुपियाँ होस्, धन सम्पत्ति होस्, उनीहरूकोमा जत्तिकै तागत होस्, जत्तिकै पुलिसको फोर्स होस्, तर हामीमा स्वाभिमान छ, हामीमा जातिको एउटा आइडेन्टिटी बोकेर हिँडेका छौँ। त्यसले गर्दाखेरि सबैलाई अपिल गर्न चाहन्छु, जति पनि आज मेरा आमा बाबाहरूलाई दाजुभाइ दिदीबहिनीहरूलाई अपिल गर्न चाहन्छु, योपालि 19 हुने चुनाव उपचुनावमा हामीले हाम्रा भाइ निरज जिम्बालाई भारी मतले विजय गराएर एकदमै कमलको चिनमा भोट हालेर विजय गराउनुपर्छ, हामीले भित्रभित्र काम गर्नुपर्छ। मैले अस्ति पनि भनिहालेँ, यिनीहरूको पैसा अहिले बस्ती छ, पैसा यति भयाएको छ, तपाईँहरूको गाउँ गाउँमा आउँछ होला, क्षेत्र क्षेत्रमा आउँछ होला, मेरो भाइहरूलाई म अपिल गर्न चाहन्छु, पैसा रुपियाँ जति दिन्छ खानुहोस्, तपाईँहरूको गाउँ समाजलाई पनि उनीहरूले पैसा अफर गर्छ होला, माग्नुहोस् दिनुहोस्, तर तपाईँले जातिलाई बचाउनुको लागि जातिको माया गरेर हाम्रो छोराछोरीको निधारमा छातीमा गोली हान्ने ती व्यक्तिहरूलाई आज जवाब दिनुपर्ने समय आएको छ, त्यो चाहिँ तपाईँले जवाब दिनुपर्छ। 19 दिन बिहानदेखि नै तपाईँहरूले आफ्नो मतदान प्रयोग गरेर कमलको चिनमा भोट हालेर हाम्रा भाइ निरज जिम्बालाई भारी मतले विजय गराएर लानुहुन्छ भन्ने हजुरलाई एउटा रिक्वेस्ट गर्न चाहन्छौँ, हजुरलाई अपिल गर्न चाहन्छौँ। धन्यवाद। जय गोर्खा, जय उखान।